भयो। नमस्ते, जति पनि लाइभ जोडिनु भएको छ उहाँहरू सम्पूर्णमा, मेरो इन्ट्रोडक्सन भन्नुपर्दाखेरि चाहिँ म रोजिला तामाङ लाटपञ्चर गणेश्वराबाट है, अनि आज चाहिँ म केही गीतहरू लिएर तपाईँहरूमाझ लाइभ आएको छु। अनि थ्याङ्क यू सो मच है बर्निङ न्युज अफ लाटपञ्चर पेजको एन्टायर टिमलाई, उहाँहरूले मलाई तपाईँहरूमाझ लाइभ आउने मौका दिनुभयो है। अनि स्पेसली यहाँ हाम्रो आखे हुनुहुन्छ प्रफुल्ल लामा है, उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई। अनि यहाँ शरण दादा हुनुहुन्छ है, उहाँले पनि मलाई म्युजिकको बारेमा धेरै कुरा सिकाउनुहुन्छ, सो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि म्युजिक फिल्डमा मात्रै नभएर चाहिँ उहाँहरूले हरेक क्षेत्रको ट्यालेन्टहरूलाई पेजद्वारा प्रसारण गरिदिनुहुन्छ है। अनि अनि हाम्रो भाइ हुनुहुन्छ यहाँनिर क्यामेराम्यान सौगात है, सौगात राई, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। अनि आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। अनि अहिले चाहिँ यो कोरोना भाइरसको सेकेन्ड वेभ चलिराखेको छ है, सबैजनालाई थाहा भएको कुरा हो। सो सबैजना स्टे सेफ, हेल्दी एन्ड ह्याप्पी एज वेल है, प्यानिक पनि हुनु भएन। अनि यो भिडियो चाहिँ जति सक्दो प्लिज सेयर गरिदिनुहोस् होला है, हजुरहरूको फिडब्याक्स पनि दिनुहोस् कमेन्ट बक्समा गएर। हुन्छ, म गीततिर लाग्छु है। अनि फर्स्ट सङ चाहिँ यो माया के हो भन्ने गीत छ है, देविका वन्दनाज्यूको लिरिक्स हुनु लिरिक्स लेख्नुभएको छ दयाराम दाहालज्यूले। सो यो गीत म तपाईँहरूलाई सुनाउँदैछु, सिकार्नु होला।
गुरुङ कमेन्ट्स पढ्छु म है. दामी भोइसेस अरे, थ्याङ्क यू सो मच रोजी दिदी अनि निम दावा लेप्चा. प्लिज अरुणा लामाको गीत बालापनको आगना त्यागेर सुन्न पाए असल हुने थियो अरे. ट्राई गर्छौँ हामी है. सृजना छेत्री नाइस अरे, थ्याङ्क यू सो मच. उज्जवल तामाङ, दिपा तामाङ, थ्याङ्क्स फर वाचिङ. अन्जन तामाङ, अलिक ठुलो बोल्नुहोस् दी, सुनेको छैन. ए हुन्छ. उज्जवल दादालाई पनि म एकदम धेरै धन्यवाद भन्न चाहन्छु है. दादा यहाँनिर अहिले उपस्थित हुन सक्नु भएन, उहाँकोबाट पनि मैले धेरै सपोर्ट पाएको छु. दिपेश तामाङ, दामी छ है भोइस बहिनी, थ्याङ्क यू सो मच दिपेन तामाङज्यूलाई. टप फ्यान रिन्सेन शेर्पाज, साथी भोकलको साउन्ड अलिक बनाउनु पर्छ होला, भोकलको साउन्ड अलिक बनाउनु पर्छ होला भन्नुहुँदैछ है रिन्सेन साथीले. ट्राई गर्छु अनि अब चाहिँ म अर्को सङ्ग्स सुनाउँछु है. एक्लै बस्दा, अब चाहिँ म एक्लै बस्दा भन्ने सङ्ग सुनाउँदैछु है हजुरहरूलाई. अरुणा लामाज्यूको सङ्ग्स नै हो यो, सो स्वीकार्नुहोला. लिरिक्स रहेको छ देव वज्राचार्यज्यूको अनि म्युजिक रहेको छ गणेश रत्नज्यू, अरुणा लामाज्यूले गाउनुभएको सङ्ग्स हो यो है. यो सङ्ग्स म तपाईँलाई सुनाउँदैछु, सुनौलाई त. Thank you.
थैंक यू सो मच है सुमन तामाङ मक्तन वा अति मिठो आवाज बहिनी को रे थैंक यू सो मच दादा अनि रेशमा देवान सो लवली थैंक यू सो मच है साथी अनभिज्ञ पाखरिन लामा आई एम व्यूइंग फ्रम यूपी प्लीज सिंग द सॉन्ग उकाली ओरालीहरुमा रे है अनि कोशिश गर्छु म अहिले अनि टफ फ्यान्स शुभम सोनाहाङ राई दामी दामी दिएर थ्याङ्क यू सो मच भाइलाई अनि प्रेम बरालुङ राई साह्रै राम्रो स्वर मिठो गीत अरे थ्याङ्क यू सो मच है प्रेम बरालुङ राईज्यूलाई यति मात्र आइरहेको छ टेक्स्ट अब म अर्को सङ्ग सुरु गर्छु अर्को सङ्ग अनि अर्को सङ्ग रहेको छ नाचा फेरिरी है सिङ्गर हुनुहुन्छ मेलिना राई अनि महेश काफ्ले लिरिक्स पनि महेश काफ्लेज्यूको नै रहेको छ अनि यो गीत म तपाईँलाई सुनाउँदैछु सुर्ताउनुहोस् है त कविता छेत्री लवली भोइस अरे थ्याङ्क यू सो मच
आशिष मंग्रांती दामी दीदी अरे थैंक यू सो मच भाईलाई अन्जन अन्जन तामाङ डुङजन पोहोरसाला माई दिया भरि हुन्छ थ्याङ्क यू सो मच भाइलाई पोहोरसाला भन्नुहुँदो रहेछ भाइले है ट्राई गर्छु अहिले अनि रेशमा देवान सुपर भोइस साथी अझै राम्रो गाउँदै जानु है अरे थ्याङ्क यू सो मच रेशमा सृजना छेत्री चाहिँ अश्विनी राई लवली दी तामाङ हो अरे यो पनि दामी छ है अरे थ्याङ्क यू सो मच विराट कोन्डे गुरुङ वाह अरे थ्याङ्क यू सो मच भाइलाई अब चाहिँ म अर्को सङ्ग गाउँदैछु है यो चाहिँ उदय सोताङ एन्ड मनिला सोताङज्यूको सङ्ग हो अनि लिरिक्स रहेको छ उदय सोताङको नै भनेर मैले पाएँ है यदि म गलत छु भने क्षमा चाहन्छु
सुमन तामाङ भक्तन मिठो आयो अरे थ्याङ्क यू सो मच दादालाई. अश्विनी राई दी हाम्रो लागि चौबन्दीमा पटुकी भन्नुहुँदैछ बहिनीले है ट्राई गर्छु म अहिले. अनि थ्याङ्क यू सो मच है हेरिरहनु भएको रहेछ हजुरहरूले टाइम दिइरहनु भएको रहेछ त्यसको लागि धेरै धेरै धन्यवाद. अनि किप गोइङ थ्याङ्क यू. पङ्कज राई मिठो छ थ्याङ्क यू सो मच पङ्कज राई ज्यूलाई. श्रेया तामाङ दिदी भनेर उहाँले हार्टको हार्ट दिनुभएको छ है थ्याङ्क यू सो मच बहिनीलाई. मयमुरा थापा पोहोर चला खुसी फार्दा भन्ने सङ्ग भन्नुभएको रहेछ उहाँले है गाउनेछु म त्यो सङ्ग. थ्याङ्क यू सो मच है हजुरहरूले टाइम दिइरहनु भएको रहेछ. तामाङ म नेट चलेको छैन त्यसको लागि आइएम सो सरी है नेट चलेको छैन भन्नुहुँदैछ उहाँले. महेन्द्र थापा पोहोरचला खुसी छ दा. पोहोरचला अल्छी छ के अरे. अब चाहिँ म तपाईँहरूलाई फेरि नेक्स्ट सङ्ग सुनाउँदैछु है सृजना छेत्री वान मोर सङ्ग्स अरे थ्याङ्क यू सो मच ट्राई गर्छु है. शान्त कुमार अविराल हाई रोजिलाजी एन्ड बिजनबारीबाट अरे थ्याङ्क यू सो मच बिजनबारीबाट हेर्नुहुँदैछ उहाँले है धेरै धेरै धन्यवाद त्यसको लागि. अब चाहिँ म अर्को सङ्ग सुनाउँदैछु है अलजित छ क्यारे पछ्यौरी सङ्ग्स हो यो. सिङ्गर हुनुहुन्छ नारायण गोपालज्यू अनि लिरिक्स भूपी सर्जनज्यूको हुनुहुन्छ अनि म्युजिक राखेको छ गोपाल योन्जन है. उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद उहाँले यसरी म्युजिक क्रिएट गर्नुभएर नै हामी पनि मोटिभेट हुन सक्यौँ है त्यसको लागि थ्याङ्क यू सो मच. अनि अझै छ क्यारे पछ्यौरी सङ्ग्स म तपाईँलाई सुनाउँदैछु. ओल्ड सङ्ग्स हो यो हाम्रो सम्पूर्ण नेपाली भाषीहरूको आत्मा आत्मामा रहेको सङ्ग्स हो है यो सङ्ग्स म तपाईँलाई सुनाउँदैछु. Thank you.
सुमन तामाङ मक्तिन आहा अति मार्मिक गीत गाउनु भयो बहिनी, थ्याङ्क यू सो मच सुमन तामाङज्यूलाई। यहाँ त मैले कमेन्ट चाहिँ दिएको थिएँ नि त। मनोज तामाङ धेरै मिठो स्वर भएको हाम्रो रोसिला, थ्याङ्क यू सो मच अनभिज्ञा पाखिम लामा, वा मजा, थ्याङ्क यू सो मच शान्त कुमार अविरल, खुबै मिठो छ स्वर, अघि बढ्दै जाने, अग्रिम शुभेच्छा सहित शुभकामना राख्न चाहे। गणेश गुरुङ नाइस भोकल अरे, थ्याङ्क यू सो मच है। पङ्कज राई लाइक अरुणा लामा, थ्याङ्क यू सो मच। आशिष मङ्गराती साह्रै दामी दिए अरे, थ्याङ्क यू सो मच भाइ, थ्याङ्क यू सो मच है हजुरहरूलाई टाइम दिइरहनु भएको छ, हजुरहरूको भ्यालुएबल टाइम यहाँ दिइरहनु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ म एउटा सङ सुनाउँदैछु है, माछीले खाने। यो सङ चाहिँ मेलिना राईज्यू अनि सरोज ओलीज्यूले गाउनुभएको रहेछ है, अनि म्युजिक रहेको छ वसन्त सापकोटा, अनि लिरिक्स रहेको छ दिनेश थापालिया। सो यही गीत म तपाईँलाई सुनाउँदैछु, स्वीकार्नु होला। बादल बान्तवा राई साथी अरुणा लामाको है पोहोरशाला ब्युटिफुल भोइस अरे, हुन्छ साथी गाउने सुत्यो है। Just call my name.
पंकज र एक्सिलेन्ट भन्नुभएको रहेछ है, थ्याङ्क यू सो मच। अनि अनिरुद्ध गुरुङ तारा देवीको साँचे जस्तो हुन्न जीवन भन्ने सङ्ग भन्नुभएको रहेछ है, ट्राई गर्छु। थ्याङ्क यू सो मच कमेन्ट्स गर्नुभएकोमा। मोनिका सुब्बा दामी रोजिला किपिटप, थ्याङ्क यू सो मच साथी। अश्विनी राई वाह, थ्याङ्क यू सो मच है हजुरहरू सबैजनालाई टाइम दिनुभएकोमा। यसरी नै माया दिँदै जानुहोस् है, सपोर्ट गर्दै जानुहोला। अझै राम्रो सङ्ग्सहरू सुनाउने कोसिस अवश्य पनि गर्नेछौँ। आरती राई दामी लाग्यो नानी, गड ब्लेस यु, थ्याङ्क यू सो मच आरती राईज्यूलाई। रेस्मा थ्याङ्क्स टु बडी म्युजिक फ्ल्याट पञ्चायत फर गिभिङ अस ब्युटिफुल लाइभ प्रोग्राम्स, थ्याङ्क यू। कतिवटा कमेन्ट्सहरू चाहिँ पढ्नु पाएको छुइनँ है, तपाईँहरूको कमेन्ट्स म अवश्य पनि पढ्नेछु अहिले टाइम पाए, किनभने अहिले चाहिँ टाइमलाई पनि मध्यनजर राख्दै पढ्नु पऱ्यो है। अनि कतिजनाको कमेन्ट्सहरू चाहिँ मैले पढ्नु पाएको छुइनँ, त्यसको लागि आई एम रियली सरी। हिन्दी सङ्ग्स चाहिँ आज म तपाईँलाई सुनाउँदैछु एउटा है, मैले हिन्दी सङ्ग्सहरू चाहिँ प्र्याक्टिस गरिनँ, सो एउटा सङ्ग्स चाहिँ म तपाईँहरूको लागि ट्राई गर्छु है। सो त्यो गीत सुनिदिनु होला, मैले हिन्दी सङ्ग्सहरू चाहिँ प्र्याक्टिस गरिनँ। फेरि पनि नेक्स्ट टाइम मौका पाएँ भने चाहिँ म हजुरहरूलाई अवश्य पनि हिन्दी सङ्ग्सहरू पनि सुनाउनेछु है। यो चाहिँ मैले यो चाहिँ रेशमाज्यूले गर्नुभएको रहेछ, रेशमा भनेर म चाहिँ मैले डिटेल्स पाएँ है। रेशमा अनि लिरिक्स रहेको रहेछ आनन्द बक्सीज्यूको, सो थ्याङ्क यू सो मच उहाँहरूले यसरी सङ्गीत क्रिएट गर्नुभयो है, हामी पनि मोटिभेट भयौँ उहाँहरूले गर्दामा, सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो गीत सुन्नु होला है, म यो गीत सुनाउँदैछु। जी
सॉरी है। इस हाल में
पनि गरेको थिएन राम्रोसँगले. फेरि यहाँनिर लिरिक्स पनि त्यो अँधेरो आउँदाखेरि चाहिँ मैले लिरिक्स पनि राम्रोसँगले हेर्न पाइनँ है. सो त्यसको लागि आइएम रियली सरी. अनि बादल बान्तवरलाई एभ्री सन्डे यसरी नै ट्यालेन्टहरूलाई दर्शकहरूसँग सुन्न लाउनु हुँदा उनीहरूको पनि हौसला बढेर भ्युवर्सहरूले पनि लुकेका नयाँ नयाँ ट्यालेन्टलाई चिन्न पाउँछ. हार्डली थ्याङ्क्स बिएनएल टिमलाई उहाँहरूले थ्याङ्क यू भन्न चाहेको छ है. अनि गायन खुबै राम्रो छ नानी, प्रेम सिंह चौधरीज्यूले भन्नुभएको रहेछ. गायन खुबै राम्रो छ नानी, धेरै धेरै बधाई अनि शुभकामनाहरू. थ्याङ्क यू सो मच प्रेम सिंह चौधरीज्यूलाई है. अनि श्वेता राई वाउ दी, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच है. हजुरहरूले टाइम दिइरहनु भएको रहेछ, एकदम धेरै खुसी लाग्यो. यसरी नै माया दिँदै जानुहोला है आउँदो दिनहरूमा पनि. दिपसिना थोकर तामाङ दामी दिदीहरू, थ्याङ्क यू सो मच बहिनी. प्रेरणा सन्त कुमार अविराल, प्रेरणाका स्रोतहरू बटुलेर साङ्गीतिक यात्रालाई अघि बढाउने थुप्रै लक्षणहरू देखिएका छन्. उत्कृष्ट आवाज आगामी वर्षको भोइस अफ नेपालको रङ्गमञ्चमा देख्न पाओस् अरे. थ्याङ्क यू सो मच है सन्त कुमार अविरालज्यूलाई, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु है. अनि पङ्कज राई एक्सिलेन्ट, थ्याङ्क यू सो मच. अनि अब चाहिँ म अरुण लामाज्यूकै सङ्ग छ है, सबैले भन्थे यो चाहिँ, यो सङ्ग चाहिँ हामीले बर्निङ न्युज अफ फ्ल्याट पञ्चरको प्लेटफर्ममा एउटा सानो प्रयास गरेको थियौँ है, कभर सङ्ग्स. सो यही गीत म तपाईँहरूलाई सुनाउन चाह गइराखेको छु. धेरैजनाकोबाट माया पायौँ है, यो गीतमा माया अनि सपोर्ट पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद. सो यही गीत म तपाईँहरूलाई सुनाउनु गइराखेको छु है. सिङ्गर हुनुहुन्छ अरुण लामा, लिरिक्स एन्ड म्युजिक अम्बर गुरुङज्यूको हुँदो रहेछ है. थ्याङ्क यू सो मच उहाँहरूलाई पनि हामीलाई मोटिभेट गर्नुभएकोमा.
बराइली धेरै राम्रो छ बहिनी, अघि बढ्दै जानु, शुभकामनाहरू। थ्याङ्क यू सो मच दादालाई। अनिरुद्ध गुरुङ, भेरी नाइस बट आई वुड सजेस्ट यु टु ट्राई सङ्ग्स अफ कुन्ती मोक्तान। कता कता कुन्ती मोक्तानको आवाज सुने, आई मे बी रङ अल्सो। थ्याङ्क यू सो मच है फिडब्याक्सहरू दिनुभएको भएकोमा अनि टाइम दिइरहनु भएको रहेछ है, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब चाहिँ म पोहोरशाला सङ्ग्स गाउँदैछु है, अघि यो रिक्वेस्ट गर्नुभएको थियो यो सङ्ग्स है, अघि हाम्रो यहाँ भाइले पनि गर्नुभएको थियो। सो यही सङ्ग्स म तपाईँहरूलाई सुनाउँदैछु है, पोहोरशाला खुसी पार्दा। यो पनि हामीले बर्निङ न्युज अफ लाटमजरको प्लेटफर्ममा एउटा सानो कभर सङ्ग्स गरेको थियौँ है, यो सङ्ग्समा पनि धेरै माया पाएको थियौँ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। आरती राई, राम्रो लाग्यो बहिनी, ब्युटिफुल भोइस, थ्याङ्क यू सो मच आरती राईज्यूलाई जीलाई। सन्त कुमार अभिराल, वा अति मिठो गीत, सबैले भन्थे यो गीत आफैमा यति मिठो छ, जसलाई तपाईँले अति खुलेर गाइदिनु भयो अरे, थ्याङ्क यू सो मच है सन्त कुमार अविरलज्यूलाई। सो अब चाहिँ म पोहोरशाला सङ्ग्स सुनाउँदैछु है, यो सङ्ग्स कविता रेश्मा देवन, दामी दामी, गड ब्लेस यु है, थ्याङ्क यू सो मच रेश्मा। रसु जितिन सुब्बा इज वाचिङ, फिरोज तामाङ, अति नै राम्रो भोइस रहेछ क्यापिटक, थ्याङ्क यू सो मच दादा, टाइम दिनुभएको छ है तपाईँले, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम धेरै खुसी लाग्यो है हजुरहरूले हेरिरहनु भएको रहेछ। अब चाहिँ म पोहोरशाला सुनाउन गइरहेको छु है।
अब चाहिँ हामी अन्तिम अन्तिममा आइपुगेको छौँ है, अन्तिममै आइपुगेको छौँ। अब एउटा लास्ट सङ सुनाउँदैछु। बर्निङ सन्देश तामाङ, थ्याङ्क्स फर वाचिङ, थ्याङ्क्स फर वाचिङ, कम्प्लिमेन्ट्स एन्ड सपोर्ट, किप कनेक्टिङ। सन्त कुमार अभिर्याल, अवश्य साथ र सहयोग पुर्याउनेछु, म पनि एक सङ्गीतको पुजारी हुँ है। थ्याङ्क यू सो मच है। रेश्मा देवन, लवली सङ्ग्स विथ लवली भोइस, सुपर्ब है। थ्याङ्क यू सो मच रेश्मा। रोहित यमन्त्रणा, रोहित भाइले गर्नुभएको रहेछ है, पल पल सुनौँ न है दि भन्नुभएको रहेछ भाइले। ट्राई गर्छु है भाइ, किनभने टाइम पनि, टाइमलाई पनि याद गर्नु पऱ्यो है। उदय देवान, धेरै राम्रो, थ्याङ्क यू सो मच दादा। प्रिया तामाङ घिसिङ, अमेजिङ भोइस आसु अरे, थ्याङ्क यू सो मच बहिनी। अब चाहिँ म एउटा सङ्ग सुनाउँदैछु है, लास्ट सङ्ग हो यो। रङ भन्ने सङ्ग है, निकिता थापा अनि विजय श्रेष्ठको भोइस हो यो, उहाँले गाउनुभएको। अनि कम्पोज अनि लिरिक्स रहेको छ निकिता थापाको भनेर नै मैले पाएँ डिटेल्समा है, यदि म गलत छु भने मलाई माफ गरिदिनु होला। सो यही सङ्ग म तपाईँलाई सुनाउँदैछु। Thank you.
हजुरले टाइम दिनुभयो है, माया अनि सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। आउँदो दिनमा पनि यसरी नै माया अनि सपोर्ट दिनुहोला है। अनि थ्याङ्क यू सो मच बर्निङ न्युज अफ फ्ल्याट पञ्चरको एन्टायर टिमलाई, उहाँहरूले एकदम सपोर्ट गर्नुभएको छ है। बर्निङ न्युज अफ फ्ल्याट पञ्चरको टिमलाई पनि हजुरहरूले माया अनि सपोर्ट गरिदिनु होला है। सो थ्याङ्क यू सो मच।